रेवा सॉफ्ट एक्सिडिङ एक्सेलेन्स। भोपाल दाईको निम्तो अप्रत्याशित थियो। पहिलोचोटि सिक्लेस आउँदा नै ताङतिङले हाम्रो ध्यान तानेको थियो। क्रपु डाँडाको बारे पनि धेरै कुरा सुनेका थियौँ। हामी उत्साहित थियौँ। मेमे पोखरी र कोरीको लामो यात्राले हामीलाई राम्रै थकाएको थियो। ओए पोख यही डायलग म तिम्रो बिहामा आएर आन्छु। तिम्रो बुढाको गाडी गरे डायलग आन्छु यो। बुढो घरमा जान्छु कि किन बिहा गर्दैन? बुढोलाई घर ल्याएर पाल्ने हो। देखे बाउ क्या? सिक्लेसमा आराम गर्दै रमाइला 2 दिन बिते। भाका बस्नु पर्यो पहिला। कुन गीत गाएको ऋतु? तेस्रो दिन हामी बिदाबारी भयौँ। भाउजू र छोरी युमिकाले बिदाईको टिकाटालो लगाइदिनु भयो। माइला दाई पनि हामीलाई छोड्न तल मेतेरी पुलसम्म आउनुभयो। यस्तो छ डोरी डोरी चुनिए हैन फुस्के हो के भयो ल ल अब यस्तो धेरै माया ठुलाकोटमा जसरी पनि है ल नरै जाऊ, बाटो गाह्रो छ, नरै जाऊ। फेरि मन भारी गर्यो भने गाह्रो हुन्छ। गर्लफ्रेन्डलाई छोडे जस्तै भयो अहिले। त यार ताङतिङको गाडी लिएर बसिरहेको छौँ। एउटा माथिबाट आएको छ, एउटा तलबाट आएको छ। जसले हामीलाई ताङतिङ लैजान्छ। घुमन्तीको अर्को एपिसोडमा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ अहिले जङ्गलको बिचमा छौँ अनि ताङतिङबाट हाम्रो भोपाल दाइले पठाएको जिप पर्खिरहेको छौँ। माथिबाट 2टा जिप आइरहेछ, कुन चाहिँ जिप हो तर एउटा यो माथिबाट आएको हो जस्तो लाग्यो। सो या वेलकम टु ताङतिङ भिडियो। Gumante, the amazing travelers. गाडी आउन केही समय लाग्यो। सामानहरू लोड गरेर ताङतिङ लाग्दै गर्दा पारीपट्टि झलमल्ल बोलेको सिक्लेस गाउँ देखियो। घर छोडेर टाढा कतै जान लागेको जस्तो गह्रो मन भयो। बेलुकी झन्डै 9 बजेतिर हामी भोपाल दाईको अन्नपूर्ण कटेज पुग्यौँ। बिहानी पख मौसम छ्याङ्ग खुलेको थियो। पहिलोचोटि यहाँ बस्दा बादलले आकाश ढाकेको थियो। अहिले खुलेको मौसममा हाम्रो अगाडिको नजारा अद्भुत थियो। सिक्लेस गाउँ र पृष्ठभूमिमा अन्नपूर्ण र लमजुङ हिमश्रृङ्खलाहरू लहरै उभिएका थिए।
आँगनबाटै यस्तो दृश्य हेर्दै पिएको कफी साह्रै मिठो भयो। तर मिठो चिनीले भयो कि ती सुन्दर दृश्यावलीले खुट्याउन गाह्रो पर्यो। पोखरा जानुभएका भूपाल दाई केही विशेष कामले आउन ढिला हुने भयो। तर दाईको फोन तारन्तार आइरहन्थ्यो, मेरो भाइ प्लिज फिल एट होम है। बिहानको खानामा अर्को मिठो सरप्राइज पायौँ। मिमी पोखरीदेखि हामी हिँडेको गाउँहरू चाहिँ गुरुङ गाउँ भएकोले पोर्क खाने चाहिँ कुनै चान्स नै थिएन। अनि त्यही भएर पनि एकदम रहर लागेको। तर आज चाहिँ हाम्रो ताङतिङमा आएपछि पोर्क खाने रहर चाहिँ पुरा भएको छ। आजको लन्च स्पेसल पोर्क। ताङतिङमा आएर एक दिन आराम गर्ने हाम्रो पूर्व योजना थियो। हामीलाई गाउँ घुमाउन र वडाबारे जानकारी दिन वडाध्यक्ष एकजङज्यू उत्साहित हुनुहुन्थ्यो। खाना खाएपछि हामी वडा कार्यालयतिर लाग्यौँ। त्यहाँ युवा समूह, महिला समूह र ताङतिङमा सक्रिय अन्य समूहका साथीहरूसँग भेटघाट र कुराकानी भयो। र चाहिँ क्रपु डाँडा भनेको फेरि यस्तो हो कि यो गाउँपालिकाको सबै ठाउँको चाहिँ सिर त्यहीँ जोडेको। अनि चाहिँ गुरुङ भाषामा चाहिँ क्रप भनेको चाहिँ यो सिरन, त्यसले गर्दाखेरि क्रप भनेको एकदम उच्च ठाउँमा भएको हुँदाखेरि चाहिँ क्रपु डाँडा भनेको जहाँ चाहिँ यहाँ लमजुङबाट पनि सबै त्यहीँ जोडिन्छ, काशीबाट पनि सबै त्यहीँ जोडिन्छ, एकदम टुप्पोमा छ। हामीभन्दा अलि अगाडिको बाबाहरूले सबै चाहिँ यो वैदेशिक रोजगारमा कोही चाहिँ ब्रिटिस लाउरे, कोही इन्डिया लाउरे, कोही कहाँ बाहिर धेरै ठाउँमा भएको हुँदैन। यहाँको मान्छेले सरकारबाट पनि र चाहिँ यता चाहिँ हाम्रो चाहिँ आफ्नो चाहिँ व्यक्तिगत अब सामाजिक तरिकाले चाहिँ उहाँहरूले चाहिँ धेरै कुराहरू सहयोग गरेको छ। जुन अहिलेको यो वडा भवन नेपाल सरकारको चाहिँ यहाँ भन्दा पनि दोब्बर चाहिँ हाम्रो चाहिँ गाउँले यहाँ चाहिँ विभिन्न चाहिँ आमा टोलीहरू अनि चाहिँ विदेशबाट भएको हाम्रो चाहिँ दाजुभाइहरूले चाहिँ चन्दा आर्थिक सङ्कलन गरेर चाहिँ यो बिल्डिङ बनाएको। 300 जना चाहिँ हाम्रो चाहिँ हलमा बस्ने चाहिँ क्यापेसिटी छ। पहिला चाहिँ 2074 सालभन्दा अगाडि हाम्रो यो ताङतिङ गाउँमा चाहिँ महिलाहरू एउटा चुलो र चौकामा मात्र सीमित थियो। मैले 74 सालको श्रावण 29 गते 5वटा टोलको आमा समूहलाई चाहिँ एउटा समिति गठन गरे आमा समूहको। र धेरै दिदीबहिनीहरू यो 3 वर्षमा चाहिँ धेरै एकदमै फरक भइसकेको मैले अनुभव गरेको छु। अहिले चाहिँ आमा समूह, ताङतिङको आमा समूह एकदमै सक्रिय छ। गत वर्ष चाहिँ मैले महिला दिदीबहिनीहरूको लागि चाहिँ वडाबाट 1 लाख पैसा विनियोजित गरेँ छुट्टै। र त्यो पैसाले अब के गर्ने भनेर फेरि सबै समूहको दिदीबहिनीहरूलाई बोलाएँ, नेतृत्व गर्ने दिदीबहिनीहरूलाई बोलाएर फुल रोप्नुपर्छ भनेर हामीले त्यो 12 मासे फुल रोप्यौँ र 3 समूहमा विभाजन गरे यो ताङतिङ गाउँको आमा समूहहरूलाई। त्यो 1 लाख रुपैयाँ लगानी गर्यो। 1 लाख बाबत चाहिँ हामी 3 समूहले जम्मा 4 लाख पैसा 4 लाख जति कमायौँ। गत वर्ष चाहिँ देखि चाहिँ आमाहरूले आफ्नै आँगनमा पनि छुट्टै आफ्नै फुल रोपेर चाहिँ 60 रुपियाँमा धेरै आमाहरूले कसैले 5,000, कसैले 10,000, कसैले कति हजार कमायो भन्नुहुन्थ्यो। यहाँ चाहिँ कुनै छर छिमेकमा चाहिँ झगडा यताउता भयो भने चाहिँ हामी आमा समूहलाई बोलाउँछौँ र हामी गएर उहाँहरूलाई चाहिँ एउटा समान रूपमा राखेर मिलाउने काम गर्छ। र ताङतिङ आमा समूहले चाहिँ यो गाउँमा राति 11 बजेभन्दा पछाडि कुनै पनि व्यवसाय सञ्चालन गर्न नपाउने अनि जुवा तास चाहिँ बन्द गर्ने भनेर अस्ति भर्खरै निर्णय गरिसकेको छ। है अब हामीले भन्यो भने नटेर्ने आमाहरू चाहिँ लट्ठी भाटा लिएर गएपछि सबै तास खेल्ने मान्छे सबै भागा भए। पुलिसको भन्दा नि उहाँहरूको चाहिँ त्यो निर्देशन कडा देख्यो क्या। आमा समूह, यहाँको होमस्टेहरू, होटल व्यवसायहरू अनि हामी जनवडाहरू सबै मिलेर यहाँ पाहुनालाई, गाउँलाई पनि कसरी प्रमोट गर्ने, पाहुनालाई पनि कसरी सेवा सुविधा दिने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ त्यो कुराहरू गरेर अहिले चाहिँ जस पहिला भन्दा पनि अहिले ताङतिङ गाउँको यहाँको चाहिँ रहनसहनहरू, यहाँको चाहिँ सबै कुराहरू धेरै परिवर्तन भइसकेको छ। ताङतिङका वर्तमान अवस्था, इतिहास र भविष्यका योजनाहरूबारे पनि जानकारी पायौँ। ताङतिङ गाउँलाई एक कदम नजिकबाट चिने जस्तो लाग्यो।
अहिले चाहिँ हामी ताङतिङभन्दा झन्डै 20-25 मिनट परको रोडको टर्निङमा छौँ अनि यो चाहिँ ताङतिङबाटको बेस्ट भ्यू पोइन्ट यतापट्टि हिमाल हेरेर सेल्फी खिचे पनि भयो अनि यतापट्टि फर्केर गाउँको फोटो खिचे पनि भयो सो ताङतिङ आउँदा चाहिँ दिस इज अ प्लेस यु सुड नट मिस डेडिकेसन हेर्नुहोस् हैरान्सका यो हैरान भइसक्यो त्यो खाली फोटो हिँड्दा यहाँबाट भ्यू पोइन्टदेखि कोरीको थकाइ राम्रोसँग मेटिएको थिएन ताङतिङमा हामीले आराम गरेर 2 दिन बितायौँ भोपाल दाई पनि आइपुग्नु भयो साथमा एकजना नयाँ सहयात्री पनि ल्याउनु भएछ पोखराका साथी जीवन ल अहिले चाहिँ दिउँसोको 1 बज्यो हाम्रो क्रपु डाँडाको ट्रेक चाहिँ आज स्टार्ट हुँदैछ बिहान लन्च गरिसक्यौँ दाइहरू पनि आइपुग्नुभयो सबैजना गेटिङ रेडी अब यहाँबाट लगभग 1000 मिटर अल्टिट्युड गेन प्लस 4 घन्टा अलिक बढीको वाक होला त्यसपछि हामी क्रपु डाँडा पुग्छौँ अनि फर यो इन्फर्मेसन नर्मली चाहिँ विन्टरको बेला हिलो नभएको बेला चाहिँ गाडी चाहिँ अलिक माथिसम्मै जान्छ डबल सक्स पुरै तयारी हाम्रो चाहिँ जुगासँगको अब वार कन्टिन्युस जारी छ द फाइनल ब्याटल यो हैन फाइनल ब्याटल नभनौँ यो चाहिँ जुगाको लागि ओए पप्पी ओए ओए पप्पी ओए धेरैजनाले सोधेको चाहिँ अब मनसुनमा हेर्दा जुगा लाग्छ कि लाग्दैन जुगा लगायो भने के गर्ने भनेर अनि हामी एभ्रिडे सिक्दैछौँ नुनको पोकादेखि डबल प्लास्टिकसम्म अनि अर्को यो एउटा दबाई हुन्छ यसो अलिक बढी गनाउने भए पनि अनि प्लस स्किनलाई अलिकति डाइरेक्ट पऱ्यो भने चाहिँ डेन्जरस हुने हो भने यो लगायो भने चाहिँ सेफली लगायो भने चाहिँ जुगा चाहिँ भागाभाग कहाँसम्म पुग्ने हो हामी क्रपु डाँडासम्म आज कहाँ बस्ने हो बात त्यहीँ बस्छौँ क्रपु डाँडामै क्रपु डाँडा पुग्छ अब हजुर ए किन टाढो छ र बाजे टाढो छ खै हामीहरू त पुग्दैन के तपाईँहरू त पुग्छ होला नि कति बेर लाग्छ र अलिकति बज्यो अहिले 1:30 1:30 हो हजुर तर 5-6 बजे त पुग्छ होला ए कहाँबाट आउनुभयो बाजे चाहिँ हामी वहाँ माथि गढ छ हजुर अनि यहाँ गढ खर्का गढ यात्रा ल्याउनु भने यहाँ गढ खरै हेर्न आएको थियो ए ल हस् राम्रोसँग जानुहोस् है हाम्रो यो ताङतिङ गाउँले चाहिँ वर्षमा चाहिँ 2 चोटि चाहिँ गाउँमा चाहिँ कुनै त्यस्तो चाहिँ अनिष्ट नहोस् यहीँ गाउँले सबै चाहिँ राम्रो होस् गाउँमा चाहिँ त्यस्तो कुनै त्यस्तो किसिमको त्यस्तो रोगब्याग नहोस् भनेर चाहिँ गाउँले सबैले चाहिँ उसबाट चाहिँ एउटा चाहिँ भेडा चाहिँ हरेक वर्ष चाहिँ 2 चोटि चाहिँ आसोजमा र चाहिँ चैतमा पूजा गर्ने ठाउँ हो गाउँ यहाँ बसेदेखि नै यो ठाउँमा चाहिँ पूजा गर्ने चलन छ र यहाँ चाहिँ यो नौजु फिजु भनिन्छ 5 मिनट 10 मिनटको बाटो छ यहाँ चाहिँ फोहोर मैला गर्न नहुने थुक्न नहुने त्यो सुकेमाहरू फालेर चाहिँ अनि यो जडीबुटीहरू यो उखल्न नहुने यहाँ पुरै लालीगुराँसको रुखहरू छ लालीगुराँस फुल्ने बेलामा टिप्न नहुने यसो टिप्यो भने झरी आउने पानी आउँछ भनेर चाहिँ हाम्रो यहाँको चाहिँ पहिलेदेखि नै परपुर्खादेखि नै यो चाहिँ हाम्रो यहाँको चाहिँ गाउँलेको चाहिँ आस्था रहेको छ नोजु फिजुको जङ्गल असाध्यै सुन्दर र सफा थियो दूरी धेरै लामो नभए पनि त्यो वनभित्रको बाटो हिँड्दा अलौकिक आनन्द महसुस हुन्थ्यो ताङतिङको एकदम पवित्र जङ्गल नोचु पिचु काटेर चाहिँ हामी अहिले नोचु भ्यू पोइन्ट आइपुगेको छौँ जङ्गलबाट निस्किने बित्तिकै चाहिँ एकदम समचौर मैदान रहेछ अनि
गाउँबाट हिँडेको खासै धेरै बेर भएको छैन, 1 घन्टा भयो। अलरेडी हामीले चाहिँ 300-350 मिटर अल्टिट्युड गेन गरिसक्यौँ। यो चाहिँ हाम्रो भूमि पूजा गर्ने ठाउँ हो। यो माथि कुनामा चाहिँ जो मान्छेहरू कोही पनि मान्छे जान सक्दैन, त्यही पुजारी बाहेक अरू मान्छे चाहिँ माथि चढ्न मिल्दैन। यहाँ चाहिँ बिहान चाहिँ गाउँबाट मान्छे आएर चाहिँ बिहिबारको दिनमा होइन आएर यहाँ पूजा गर्ने, अनि चाहिँ पूजा गरेर यहीँ फेरि खानासाना खाएर फर्किन्छ। हामी गुरुङहरूले चाहिँ पहिलेदेखि यो सिल्लो नाल्दो सिमी भूमि यो चाहिँ ढुङ्गाहरू डाँडाहरू रुखाहरू यसरी पूजा गर्ने पहिलेदेखि हामी गुरुङहरूले र चाहिँ हाम्रो प्राकृतिक धर्मसँग चाहिँ जोडिएको छ। त्यसले गर्दाखेरि हामी यहाँ चाहिँ के अरे भेडा काटेर चाहिँ पूजा गर्ने चलन छ। हामी अहिले चाहिँ ताङतिङबाट क्रपु जाने बाटोमा पनि रोडको बाटो हिँड्दैछौँ। तर अब बर्खाको टाइमले गर्दाखेरि ठाउँमा चाहिँ पहिरो गएर बाटो थुनिएको छ। अब यो असोज नलागेर पानी अलिकति नछोडेसम्म चाहिँ बाटो सफा गरिँदैन अरे। रातो माटोको बाटो स्टार्ट। हाम्रो जुत्ता पनि चिप्लिनु खोजिरहेको छ। कर्फु डाँडाको हाम्रो ट्रिप चाहिँ यो सिक्लेस माथि एरियाको चाहिँ लास्ट ट्रिप हो। अनि हामीले रिक्वेस्ट पनि गरेका थियौँ अलिकति लग्जरियस इन अ सेन्स कि हामी यहाँ रेस्ट गर्नुपर्छ। हाम्रो वडा सरले चाहिँ डोनट अफर गर्नुभयो हामीलाई होइन। यस्तो खाइ चाहिँ कुनै ट्रेक पनि गरिएको थिएन। हल्का मिस भयो क्रिम चाहिँ तपाईँहरू नि आउने बेलामा दाइको बेकरीबाट क्रिम चाहिँ हल्का प्लास्टिकमा लिएर आयो हुन्छ। रातो पानीमा थर टी ब्याग एउटा अनि चिनी भयो चिया बनाएर खाए नि हुन्छ होइन। खाने मन छ चिसो मौसम। कस्तो हुँदैछ सर? ठिक छ। कति छ बाटो अब? बाटो अब चाहिँ हाफ भइसकेको छ ताङतिङबाट। हजुर। अब चाहिँ हामी चाहिँ 1.5 घन्टामा पुग्छ होला। ए ल वेलकम। र फाइनली हामी चाहिँ क्रपु डाँडा आइपुगेको छौँ। भ्यू पोइन्ट अलि माथि होला तर पनि हामी आरामले हिँड्दा पनि झन्डै 4.5 घन्टामा चाहिँ यहाँ आइपुग्यौँ। अलिकति अल्टिट्युड गेन चाहिँ धेरै नै थियो। टोटल गेन त 1200 हो तर हामी अलिकति डिसेन्ट पनि गरेकोले गर्दाखेरि चाहिँ 1000 समथिङ गेन गरियो। भोलि बिहान चाहिँ अब मौसम खुल्यो भने यहाँभन्दा झन्डै 100 मिटर माथिको भ्यू पोइन्टमा जान्छौँ। तर अहिलेलाई आजको हाम्रो स्टप चाहिँ यही हो, यहाँ बस्नेको धर्मशाला। उकालो त भाइ त्यो पुरानो बाटो आएको हो चाहिँ राम्रै हुँदो रहेछ। अब म चाहिँ त्यो गाडीबाट आएको भाइ एउटा घुम्ती भन्छ आउँछ कि भन्छु म माथि आउँछु उकालो माथि जान्छ जाँदा अब त्यो घुम्ती त कतिवटा कट्यो दुईवटा घुम्ती भनेको त लगभग 30-40 वटा कट्यो होला। एक ठाउँमा त यहाँ यो नसै बाँधेला छ भएर भाइ थुचुक्कै बसेँ आराम गरेँ। क्रपु डाँडामा पहिलो रात निकै रमाइलो भयो। बर्खाको बेला र ताङतिङबाट नजिक भएकाले हामी पुरा तयारीका साथ आएका थियौँ। बेलुकी पख चोक दाई र साथीहरू खाना पकाउनतिर लाग्नुभयो। भोपाल दाई कुखुराको पखेटा पोल्न थाल्नुभयो। बाहिर झमझम पानी पर्दै थियो। भित्र रमाइला गफ र खानपिनले माहौल रमाइलो हुँदै गयो। ल 1 2 3 ल गुड नाइट। भोलिपल्ट मौसम खुलेन। बाक्लो बादलभित्र अन्नपूर्ण थोरै देखिएको थियो। तर यसपालि हामी निष्फिक्री थियौँ। मिमे पोखरी र कोरीले हामीलाई धैर्यको राम्रो पाठ सिकाएका थिए। क्रपु डाँडा ताङतिङ नजिकै भएकाले पनि सहज महसुस भएको थियो।
रासन तरकारी 3-4 दिनलाई पुग्ने गरी बोकेका थियौँ। त्यसैमाथि अन्नपूर्ण कटेजको आफ्नै बेकरी भएकाले ताजा पाउरोटीहरू पनि थुप्रै ल्याएका थियौँ। बिहानको खाजापछि वडा अध्यक्ष र ताङतिङका साथीहरू समय खेर नफाली धर्मशाला सफा गर्नतिर लाग्नुभयो। हाम्रो यो धर्मशाला सफा गरेको अब किनभने यो सफा गऱ्यो भने आउने मान्छेहरू राम्रोसँग बस्न सजिलो हुन्छ होइन। हजुर हजुर। अब फेरि म चाहिँ जनप्रतिनिधि भए पनि वडा अध्यक्ष भयो भने म चाहिँ जहीँ गए पनि म आफैले चाहिँ काम गर्ने मेरो चाहिँ आदत छ कि म जहीँ गए पनि यो यस्तोहरू संरचनाहरू चाहिँ एकदम सरसफाइ गर्ने राम्रो क्लिन गर्ने अनि सकभर चाहिँ मेरो चाहिँ पहिलेदेखि नै मेरो नेचर त्यो छ कि त्यसले गर्दाखेरि म आफै पनि सुरु गर्छु। मैले गरेर फेरि भाइहरूले पनि काम गरिहाल्छ होइन। हो एकदम। यो धर्मशाला चाहिँ हाम्रो मादी गाउँपालिका साबिक चाहिँ याङ्जेकोटको चाहिँ हाम्रो वार्ड नम्बर 3 को चाहिँ स्वर्गीय राजबहादुर गुरुङ र उहाँको श्रीमती चण्डी गुरुङको चाहिँ स्मृतिमा चाहिँ उहाँले बनाएको तर दुवैजना बितिसकेको र चाहिँ उहाँको पनि एउटा मात्रै छोरी पनि बितेको र अहिले मर्मतसम्महरू गर्न सक्ने आवश्यक केही नरहेको हुँदाखेरि विगत चाहिँ केही वर्षदेखि हाम्रै मादी गाउँपालिका वार्ड नम्बर 2 ताङतिङको चाहिँ हाम्रै मान्छेहरू चाहिँ यहाँ आएर सरसफाइ गर्ने यसलाई चाहिँ मर्मत गरिरहेको छौँ। यो धर्मशालाले एकदमै गाउँलेलाई यहाँ हिँडिरहने मान्छेहरूलाई एकदमै राम्रो चाहिँ सेवा सुविधा दिएको छ। धन्यवाद। कहाँ जान लानुभयो दाइ तपाईँहरू? हामी चाहिँ माथि अर्को भ्यू पोइन्ट जाँदैछौँ हो है। यहाँबाट लगभग 20-25 मिनट हिँड्नुपर्छ। अहिले हामी चाहिँ एउटा प्याराग्लाइडिङको टेक अफ सम्भावित स्थल चाहिँ यहाँ चाहिँ हेर्नको लागि जाँदैछौँ। ए भनेपछि यसमा पछि प्याराग्लाइडिङ हुने चान्सेस पनि छ होइन? प्याराग्लाइडिङ हुने चान्सेस यो चाहिँ धेरै छ किनभने यो चाहिँ ठुलो भ्याली छ यो चाहिँ। हजुर। अनि त्यो भएको कारणले चाहिँ हामी चाहिँ हेरौँ गरे कस्तो हुन्छ। ल दाइ बेस्ट अफ लक है। धन्यवाद भाइ। केही समयदेखि प्रचलित शब्द छ रैला। मौसम नखुलेकाले र 2 कठिन यात्राहरू पछिको सजिलो गन्तव्य भएकाले हामी क्रपु डाँडाको त्यो धर्मशालामा 2 दिन रैला गरेर बस्यौँ। अर्को दिन बिहान मौसम तुलनात्मक रूपमा सुध्रियो। हिमालका लहर हेर्न धर्मशाला माथिको डाँडामा हामी झुम्मियौँ। यस्तो जाडोमा पनि नुहाउँदैछ आशिष चाहिँ आफैदेखि एकदम सकसक लाग्यो अरे। घाम लागेको एडभान्टेज। हाम्रो चाहिँ अब क्रपु डाँडाको क्याम्प चेन्ज हुँदैछ। आधी घन्टा माथिको क्रपु भ्यू पोइन्टमा गएर त्यहाँ पनि यस्तै धर्मशाला छ, त्यहीँ सेटअप गरेर अनि भोलि बिहान इभिनिङमा होपफुली खुल्यो भने चाहिँ त्यहीँ सुट गर्ने प्लान। बिस 25 मिनट भने पनि हामीले यो क्रपु डाँडा त त्यही 10 मिनटमा आइपुग्यौँ होला। नजिकै रहेछ तर यहाँ चाहिँ अलिक ठुलो मैदान छ अनि हामी हेर्न जाने भ्यू पोइन्ट चाहिँ उतै माथि। 10 मिनट लाग्यो एकैछिनमा आइपुग्यो नि त है। कहाँ पुग्दै लागेन है। हे क्रपु कुदमिन देउता सिंह देउता गिचुर खेरे चाहिँ दबा आतन छमिने आतन गिलो के त सबै चाहिँ। नयाँ धर्मशालामा भारी बिसाएपछि चुलो बालेर वडा अध्यक्षज्यूले सीमे भूमे पुज्नु भयो। प्रकृति, वन जङ्गल र त्यस स्थानका देउता नरिसाउन्, कसैलाई त्यो ठाउँमा बस्दा आपद विपद नपरोस् भनेर त्यसो गर्नुभएको रे। बुझ्नु त मजाले बुझ्छ होला तपाईहरु सिक्लिसित। बुझ्छ एउटा नै हो। हामी बुझ्छ सिक्लिस पनि हामी सबै बुझ्दैन त्यो हाम्रो उनीहरुले फेरि ठाडो बोल्न आउँदैन। छिटो बोल्यो भन्छ ठाडो भन्यो भने हामी तर बुझ्नु त बुझ्छ होला। तर एउटै छ त जस्तै मैले हैन अब म त यता नि भयो उता नि भयो नि त। अनि यतापट्टि त अब बजे नै भयो अनि यता पनि सुनिराखेको पहिले साथीहरु भयो हैन। एउटै छ कि। बिहान खुलेको मौसम त्यसपछि खुलेन। नयाँ धर्मशालामा पनि रैलाको क्रम जारी रह्यो।
कर्पु डाँडामा आएर वेदरले राम्रोसँग साथ नदिए पनि अब यत्रो आइसकेपछि एकचोटि कर्पु डाँडा चाहिँ पुगौँ भन्ने कुरा भएकोले हामी चाहिँ यो मेन कर्पु डाँडाको भ्यू पोइन्ट एकछिन पुगेर यसो त्यहाँबाट वरपरको भ्यू हेरेर चाहिँ ताङतिङ फर्किँदैछौँ। यो हाम्रो टौजा देउराली पहिला भेडा गोठारीले चाहिँ अब पूजा गर्ने यताउता गर्ने भन्ने सुन्थ्यो के अरे। अहिले चाहिँ हामीले अलिअलि यसो झार उखालेर राखिरहेको छ। टेकतिर आउँदाखेरि अब इलेक्सन नलाओस्, अब यताउता दुख बिमार नहोस् भनेर चाहिँ अब फुलहरू चढाउने, पैसाहरू चढाउने, यसो प्रार्थना गर्ने। ताङतिङबाट गाडीको बाटो 1 घन्टा, पैदलै आए पनि 4 घन्टामा आइपुग्ने कर्पु डाँडा। हामी 3-4 दिन बस्यौँ भने जस्तो भ्यू पाइएन, तर पनि वी आर भेरी ह्याप्पी विथ इट। सो दिस इज कर्पु डाँडा फर यु। कर्पु डाँडालाई चाहिँ अर्कोचोटिको लागि थाँती राख्दै हामी चाहिँ अब ताङतिङ झर्दैछौँ। आज खासै दुःख छैन होइन त, जस्तो लग्जरी राम्रो भ्यू पोइन्ट भयो। अब घर हेर्ने इच्छा बादल मुनि लुक्यो, घर हेर्ने इच्छा अब अर्कोचोटिलाई थाँती राख्दै। कर्पु डाँडा ओह्रालो लाग्दै गर्दा वडा अध्यक्षज्यूसँग यस ठाउँका भावी योजनाहरूबारे कुराकानी भयो। शौचालय, उचित वासस्थान र खाना बस्नको सुविधा लगायत सडक स्तरोन्नतिका धेरै योजना रहेछन्, तर लकडाउनका कारण सबै काम अड्किएको रहेछ। यो ठाउँको नाम भनिदिनु आमा। यो ठाउँको नाम नौजु। नौजु। नौजुमा तपाईँको गोठ, तपाईँ हाम्रो भोपाल दाइको फुपू। सकियो त, म त फुपू हो। ल फुपूले चाहिँ हामीलाई मही खुवाउनु भएको छ है यहाँ, त्यही भन्नलाई। बाई बाई। अब गाउँ आइपुग्ने लागेको छ अनि यो चाहिँ त्यही भर्जिन जङ्गल, यहाँ एरियाको पवित्र जङ्गल नौजु फिजु जङ्गल हो। अनि अस्ति पनि सुन्नुभयो होला, यो जङ्गलमा चाहिँ थुक्न, इभन पात गर्न, मुत्न, फोहोर गर्न, के गर्न नि पाइँदैन। अनि यो जङ्गल हिँड्दा मलाई एउटा कस्तो सफा ठाउँमा फ्रेस हावामा हिँडेको यत्तिकै फिल भइरहेको थियो। तर अर्को कुरा नि भन्न मन लाग्यो। हाम्रो नेपालको धेरैवटा बाटोघाटो ट्रेकिङ ट्रेल्सहरू पनि एक हिसाबको नौजु फिजु नै हो। त्यो ठाउँमा पनि फोहोर त गर्नु हुँदैन नि, प्लास्टिक त फाल्नु हुँदैन। यहाँ
एउटा धार्मिक रेस्ट्रिक्सन छ र यहाँ फोहोर गरिँदैन, तर त्यो ठाउँहरूमा चाहिँ हामी आफैले बुझेर फोहोर नगर्यो भने हाम्रो ट्रेल्सहरू, हाम्रो गाउँठाउँ, हाम्रो बाटोघाटो चाहिँ धेरै राम्रो हुन्थ्यो होला। प्रकृतिको एउटा मिठो ठट्टा। क्रपुमा 4 दिन नखुलेको मौसम ताङतिङ झरेको भोलिपल्ट मज्जैले खुल्यो। अन्नपूर्ण कटेजकै प्राङ्गणमा बसेर फेरि त्यो दृश्य हेर्दै ताङतिङमा अन्तिम ब्रेकफास्ट खायौँ। मौसम नखुले पनि मनमा कुनै खेद थिएन। एउटा साथीको साथले कति फरक पर्दछ जिन्दगीमा। नारायण गोपालको सुपरहिट गीत। हामीले 8 साथीको साथ पाएका थियौँ। ताङतिङ गाउँको बिर्सी नसक्नु माया पाएका थियौँ। अनि हामीलाई के गुनासो। ताङतिङ निमन्त्रणा र यात्राभरिको साथका लागि भूपाल दाई र वडा अध्यक्षज्यूलाई धेरै धन्यवाद। पोखरामा सफल उद्यमी भइसकेपछि आफ्नै गाउँमा केही गर्छु भनेर लागि पर्नु भएको छ भूपाल दाई। मादी गाउँपालिका वडा नम्बर 2 का क्रियाशील वडा अध्यक्षज्यू श्री एकजङ गुरुङको जोस जाँगर र मितबेइतालाई त हाम्रो सलाम नै छ। 4 दिनको क्रपु बासमा उहाँसँग धेरै नजिकियौँ भन्नै पर्छ। उहाँ जतिको मिलनसार र उत्साही जनप्रतिनिधि निकै कम भेटिन्छन् नेपालमा। यही यात्रामा घुमन्तेका पुराना शुभचिन्तक साथी जीवन गुरुङसँग पनि नयाँ सम्बन्ध जोडियो। थोरै दिनको सहयात्रामै घनिष्ठ मित्र भयौँ हामी। हाम्रा अन्य 4 सहयात्री चोक दाई, खिम गुरुङ, बेल गुरुङ र बिन गुरुङलाई पनि विशेष धन्यवाद छ। अन्नपूर्ण कटेजका सेफ ललित तामाङलाई बसुन्जेल मिठो मिठो परिकारहरूका लागि, बेकरी सेफ मिलन गुरुङ, सपना गुरुङ र दिलुलाई बसुन्जेलको साथ र सहयोगका लागि धन्यवाद। अन्तमा सम्पूर्ण ताङतिङका स्थानीयहरूलाई हाम्रो मुरी मुरी माया र शुभकामना। बिदाईका लागि आउनुभएका ताङतिङ गाउँकै सबैभन्दा ज्येष्ठ बाजे पस्रो गुरुङ र बजै देव गुरुङलाई दीर्घायुको कामना। पोखराबाट जम्मा 2 घण्टामा पुगिने ताङतिङ गाउँ गुरुङ संस्कृति र प्राकृतिक सुन्दरतामा निकै धनी छ। 1 घण्टा माथिको क्रपु डाँडा र त्यस वरपरका क्षेत्रहरू प्रचुर पर्यटकीय सम्भावना बोकेका छन्। आगामी दिनमा ताङतिङ एउटा पर्यटकीय केन्द्र बन्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यो सँगै हाम्रो ताङतिङ र क्रपु डाँडाको भिडियो चाहिँ यहीँ सकिन्छ। यो यात्राको लाममा हामीलाई विशेष साथ दिनुहुने हाम्रो वडा अध्यक्षज्यू एकराज गुरुङ होइन, अनि हाम्रो खिम भाइ, हाम्रो रनर दाई चोकबहादुर गुरुङ, अनि हाम्रो बेल भाइ, अनि एकजना हुनुहुन्छ बिन भाइ। त्यसका साथै भूपाल दाईलाई पनि विशेष धन्यवाद छ। उहाँलाई भेटेर फेरि दिउँला। यदि तपाईँहरूलाई भिडियो मन परेमा लाइक, शेयर, सब्स्क्राइब गर्नु होला। धन्यवाद। मेरो भाइ यो फुल त्यसरी फुलिरहनुपर्छ है। घुमन्ते घुमन्ते हामी सबै घुमन्ते, नमस्ते नमस्ते सबैलाई नमस्ते।